दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकबिन पछिल्लो समय सन्दीप लामिछानेको केस पुनः एकचोटि उत्कर्षमा पुगेको छ। विशेष गरी उनले स्टाटस लेखिकन आफ्नो करियर सिद्ध्याउनको निम्ति चाहिँ कोही कसैले भूमिका खेलेका कुराहरू सार्वजनिक गरिसके पश्चात यति बेला पुनः बहस सर्किएको छ। आजको कार्यक्रममा हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति आज हामीसँग एनोकजी हुनुहुन्छ। एनोकजी स्वागत छ यहाँलाई, नमस्कार। धन्यवाद सर, यसरी स्टुडियोसम्म बोलाइकन चाहिँ नि तपाईँले केही कुराहरू राख्ने मौका दिनुभयो। अब जस्तो कि एनोक सर, पछिल्लो समय तपाईँ पनि सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ, विभिन्न दृष्टिकोणले समाजमा भए घटेका घटनाहरूलाई विश्लेषण गरिराख्नु भएको छ। हजुर, पछिल्लो समय जसरी चाहिँ सन्दीप लामिछानेमाथि केही समय अगाडिदेखि बलात्कारको मुद्दा लागेको, तर उनको मुद्दाको न फैसला हुन्छ न चाहिँ अब उनलाई खेलहरू खेल्ने वातावरण बनाइन्छ, त्यो हुनाले गर्दाखेरि यति बेला धेरैजनाले पनि सन्दीप लामिछानेको फ्युचर करियरलाई चाहिँ सिद्ध्याउनको निम्ति कसैले यहाँ डिजाइन गर्दैछ भन्ने कुराहरू पनि गरिराखेका छन् भने उनी आफैले पनि एउटा स्ट्याटस लेख्दै मलाई सिद्ध्याउनको निम्ति चाहिँ यो घटना घटेको होइन, कसैले रणनीतिक ढङ्गले घटाइएको हो, यदि उनलाई मैले जबरजस्ती होइन सहमतिकै अनैतिक कार्य गरेको प्रमाणित गर्नुहोस् म फाँसी चढ्न तयार छु भनेर उहाँले भनिराख्नु भएको छ। यो समग्र घटनालाई तपाईँले कसरी हेर्नु भएको छ एनोकजी, ठ्याक्कै भनिदिनुहोस् त लु। अन्तर्राष्ट्रिय अदालतले अथवा अन्तर्राष्ट्रिय कानुनले के भन्छ भन्दाखेरिमा, कुनै व्यक्ति केही कुरामा दोषी ठहर भयो भने सजाय सुझाउनु पर्यो, त्यो सजाय अनुसार चाहिँ नि उसले त्यो सजाय भोगेर चाहिँ नि आफ्नो समय बिताउनु पाउनु पर्यो। तर यहाँ पूर्वपक्षको कुराहरू छ होइन, विचाराधीन मुद्दाहरूको रूपमा राखिएको छ यो इन्टेन्सनल्ली, यो चाहिँ एकदम प्लान्ड हो कि एकदमै चाहिँ उहाँको विरुद्धमा अथवा मानव अधिकारकै विरुद्धमा भएको एउटा चलखेल हो। हजुर, यसलाई गम्भीर र गौण रूपमा हेरिनुपर्छ। के होला सर यो केसमा, तपाईँ ठ्याक्कै तपाईँको विश्लेषणमा अब के हो भनेपछि, कुनै एउटा राज्यले चाहिँ नि कुनै एउटा नागरिकलाई, सर्वसाधारण नागरिकको रूपमा हेरौँ, अहिले लामिछानेजीलाई चाहिँ एउटा देशको सेलिब्रिटी, राज्यको गहना भन्ने त एक ढङ्गले एकतर्फमा छँदैछ, तथापि हामी सर्फेसियल स्टडी गरेर उहाँलाई एउटा सामान्य सिटिजनकै हिसाबले मात्रै व्याख्या गर्दा पनि उहाँ यो देशको नागरिक हो। नागरिकले चाहिँ आफ्नो पक्षमा बोल्न पाउने वाक स्वतन्त्रता छ पक्कै पनि, अनि अर्को राज्यबाट न्याय पाउने उहाँको अधिकार चाहिँ, यसमा चाहिँ कुनै किसिमले चाहिँ उहाँलाई इन्टेन्सनल्ली अनि नियोजित ढङ्गले चाहिँ यसरी चाहिँ फसाउनु मिलेन। अर्को कुरो हो, कुनै राजनीतिक पूर्वाग्रह राखिकन उहाँलाई चाहिँ त्यस्तो किसिमको न्याय दिलाउने क्रममा यस्तो प्रकारको ढिलो सिस्ती गर्न मिल्दैन। जस्तो कि एउटा लामिछाने, रवि लामिछाने यति बेला गृह मन्त्रालयको पदभार सम्हालिरहेका छन्। हजुर, उनीमाथि जाहेरी परेको अवस्था छ, विषयमा म अर्को अन्तर्वार्ता पनि तपाईँसँग गर्ने चाहन्छ। उनलाई पोखरामा एउटा सहकारीको ठगी प्रकरणमा उनीलाई चाहिँ त्यो सहकारी ठगीको आरोपित बनाइयो, तर उनीले क्लिनचिट पाए। तर पछिल्लो समयमा सन्दीप लामिछाने जो चाहिँ देशको गौरव हुन्, एउटा खेलाडी हुन्, गहना हुन्, ती व्यक्तिले चाहिँ उनीमाथि करणीको आरोप लाग्यो। तर यसमा विभिन्न किसिमका बहस टिका टिप्पणी होला। यति बेला जनताले पनि यदि दोषी हो भने उनलाई कारवाही गरियोस्, र यदि दोषी होइन भने उच्च अदालत पाटनले चाहिँ उनलाई क्लिन चिट दिएर अथवा खेल्ने वातावरण बनाइन पर्यो, फैसला नहुन्जेल उनलाई काम गर्न दिइन पर्यो, किनभने दैनिक रोजीरोटीका कुराहरू पनि त हुन्छन् नि, उनी खेलाडी हुन्, त्यो मुद्दा चल्दैछ भन्दैमा घरमा भोग्न लाग्ने त होइन होला फेरि। त्यो हुनाले त्यो वातावरण चाहिँ सरकारले बनाइदिनुपर्छ भनेर धेरैजनाले भनिराखेको अवस्था छ। अब के होला सर तपाईँको विश्लेषणमा चाहिँ यो केस कसरी अगाडि बढ्ला, अथवा के होला, के भन्नुहुन्छ सर तपाईँ यो बारेमा? अब दुई एकै नागरिक हुन्, रवि लामिछानेलाई हेर्ने दृष्टिकोण र चाहिँ यहाँनिर सन्दीप लामिछानेलाई हेर्ने दृष्टिकोण त फरक हुनु नहुने थियो। तर के छ भन्दाखेरिमा, कानुनी राज्य विधिको शासन चाहिने प्रत्येक देशमा चाहिने हो, त्यसकारण विधिको शासनको चाहिँ विषयमा पनि यहाँ प्रश्न उठ्यो। विधि र प्रक्रियामा राज्य चलेन भने हर ढङ्गले चाहिँ जनताले दुःख पाउने भयो, त्यति मात्र नभएर राज्यको आइडेन्टिटी पनि क्राइसिस चाहिँ, राज्यको चाहिँ नि एउटा किसिमको पहिचान, राज्यले चाहिँ एउटा अन्तर्राष्ट्रिय जगतमा बोकेको उच्च छविलाई चाहिँ समेत चाहिँ मेटाउने काम भइरहेको छ। त यहाँनिर हामी हेर्छौँ जुन प्रकारले
चाहिँ रवि लामिछानेज्यू अहिले जुन किसिमले गृहमन्त्रीको पदभार ग्रहण गरेर बस्नु भएको छ, यद्यपि उहाँसँग विचाराधीन मुद्दाहरू नभएका होइनन्। उहाँ चाहिँ सहकारीको काण्डको विषयमा त्यो स्क्यान्डल चाहिँ बाहिरको अवस्था, ठुलो काण्ड स्क्यान्डल चाहिँ बाहिरको अवस्थामा उहाँ चाहिँ के त भन्दाखेरि एक ढङ्गले राजनीतिक कर्मी भएको कारणले त्यसलाई राजनीतिक ढङ्गले चाहिँ सुल्टाएको देखियो, तर आम जनताको हैसियत राख्ने एकजना युवक जो आफ्नो रोजीरोटी र बाँच्न पाउने अधिकारको निम्ति खेल्ने कुद्ने क्रममा क्रिकेटरको रूपमा इस्टाब्लिस भयो अथवा राज्यको गौरवमय चाहिँ पोजिसनमा बसिकन देशको अस्मिता इज्जतको निम्ति उहाँले चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ नाम रोशन गर्ने एउटा कलाकारलाई, एउटा त राज्यले पनि खेलाडीलाई पनि राज्यले चाहिँ कुनै किसिमको त्यस्तो किसिमको त्रुटिमा त आम माफी हुनुपर्ने अवस्थामा, तर उहाँलाई चाहिँ इन्टेन्सनली त्यो खेलबाटै बाहिर्याउने ए ढङ्गले क्रिकेट एसोसिएसनसँग पनि प्रश्न छ। त्यहाँ उहाँले बारम्बार भनिराख्नु भएको छ एक किसिमको चाहिँ मास्टर प्लान अथवा ग्रान्ड डिजाइन सेट भएर, जस्तो कि एनर्जी सन्दीप लामिछानेलाई फसाउनको निम्ति उनले पनि फेसबुकमा इङ्कित गरिसकेका छन् धेरै कुराहरूमा सार्वजनिक गर्दैछु भन्ने किसिमको आशय उहाँले बताइसक्नु भएको छ। तपाईँको विश्लेषणमा सन्दीप लामिछानेलाई कसले किन फसाइराखेको छ? अब गहन विषय भनी यति बेला सन्दीप लामिछाने होइन, यति बेला देश हार्दैछ, देशको इज्जतमाथि प्रतिष्ठामाथि चाहिँ यति बेला कसैले प्रहार गरेको महसुस जनताले गर्दैछन् कि सर? अब क्रिकेट एसोसिएसन हाम्रो हो हजुर, त्यस कारण राज्य हाम्रो हो, विधिको शासन जनताको हो, यसमा कुनै किसिमको राजनीतिक पूर्वग्रह नराख्दा हुन्छ, कारण हामी कुनै किसिमको मोनार्को राज्यमा बसिया छैनौँ, हामी कुनै पनि तानाशाही चाहिँ स्थितिमा बसिया छैनौँ, यो राज्य जनताको भोटबाट सञ्चालित छ, त्यस कारणले गर्दा कुनै किसिमको एउटा ब्युरोक्रेटिक चाहिँ सिस्टम अथवा कुनै किसिमको पोलिटिकल ग्रान्ड डिजाइनले प्रभाव पार्न सक्दैन भन्ने कुरा चाहिँ नेपाल सरकार मात्रै होइन चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि यो बुझ्नु पर्दछ। दोस्रो पक्ष के छ भन्दाखेरि राज्यमा भएको वितिलाई हटाउने कुरो चाहिँ के छ भन्दाखेरि हामी डेमोक्रेटिक राज्यमा बसेको अथवा जनताबाट शासन गरेको जनताकै शासनमा जनताकै निम्ति बनिएको जनताद्वारा निर्मित चाहे राज्य प्रणाली अथवा विधान अनुरूप चाहे हामी उभिएको कारणले गर्दाखेरि जनता नै जवाबदेही हो। त्यस कारणले यदि कुनै किसिमको डिस्प्युट, कुनै किसिमको स्क्यान्डल, कुनै किसिमको चाहिँ नि चाहिँ अब एक प्रकारको मल प्र्याक्टिसेस भनौँ यसलाई, कुनै किसिमको व्यतिथिहरू देखियो भने यसलाई समाधान गर्ने विभिन्न उपायहरू छन्। पहिलो कुरो चाहिँ हामी एउटा बहस के चलिराखेको छ भने अब के सन्दीप लामिछाने फेरि खेल जगतमा फर्केलान् अथवा उनलाई जिल्ला अदालतबाट त 8 वर्षको कैद सजाय सुनाइसकेको छ, उनी दोषी साबित भइसकेका छन्। अब के वास्तवमै उनी उच्च अदालतबाट पनि अब त्यो 8 वर्षको कैद उहाँले मैले कुनै पनि कसुर गरेको छैन भनेर उहाँले आफू निर्दोष रहेको अपिल गर्दै उहाँले उच्च अदालतमा पुनः जाहेरी अथवा त्यहाँ मुद्दा दर्ता गरिसके पश्चात त्यो अहिले बहसको विषय बनेको छ। लामो समय भइसक्यो जहिले पनि सन्दीप लामिछानेको मुद्दा आएपछि हेर्न नमिल्ने भनेर त्यसलाई पछाडि धकिलिएको कुराहरू आयो, त्यो हुनाले चाहिँ यहाँनिर अहिले सन्दीप लामिछाने धेरैजनाले त के पनि भन्दैछन् भने सन्दीप लामिछानेले अब आत्महत्या गर्न बाध्य हुने अवस्था आइसक्यो भनेर भनिराखेको छ। के उनी फेरि खेल जीवनमा फर्किन सक्ने, पहिले जसरी खेलमा उनी स्थापित थिए, खेलबाट नेपाललाई चिनाइराखेका थिए, त्यसै गरी अब पुनः सन्दीप लामिछानेले चाहिँ खेल खेलेर नेपालको नामलाई नेपालको शिरलाई उच्च पार्ने काम गर्न सक्ने अवस्था अथवा त्यो परिस्थिति सरकारले सिर्जना गर्ला कि नगर्ला तपाईँलाई के लाग्छ सर? अब पहिलो सुरुमा चाहिँ तपाईँ हामीले विचार गर्नु पर्यो, हामीले कुनै किसिमको क्रिमिनल एक्टिभिटिजलाई प्रमोसन गर्नु खोजेको होइन। यद्यपि यस भिडियो बोल्दै गर्दाखेरि सन्दीप लामिछानेले यदि मैले गल्ती गरेको प्रमाणित हुन्छ भने मलाई 8 वर्ष सजायले पुग्दैन, मलाई त फाँसी दिए हुन्छ भन्न उनले त भनिसकेका छन् त हजुर। त्यस कारण पहिलो कुरो त चाहिँ वाक स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, आफूले बोलेको कुराहरू फिर्ता लिने अधिकार पनि छ हजुर, हो कि? यदि उहाँले म चाहिँ क्रिमिनल चाहिँ को रूपमा म आफै कन्फेस गर्छु भनिकन भने तापनि यो चाहिँ एउटा मास मल्टिट्युडको प्रेसर
अथवा जुन किसिमको प्रहरीको दमन केरकाबले गर्दा म यसो बोल्न बाध्य भएँ, त्यसकारण त्यो होस् हवासमा म थिएन, त्यस कारणले गर्दा म चाहिँ नि दोषी छैन, फेरि पुनः रूपमा म पुनर्वेदन अथवा उच्च अदालत जान पाऊँ भन्ने किसिमले उहाँले यो विषयमा पनि आफ्नो विषयवस्तु उठान गरिकन चाहिँ एउटा कानुनी ढङ्गले त्यसरी पनि जान सकिने भयो। दोस्रो तर्फ एउटा व्यक्ति आफू बाँचुदेलसम्म आफू आफ्नो क्यारेक्टर को बारेमा समाजमा चाहिँ नि आफूलाई इस्ट्याब्लिस गर्ने अधिकार छ, आफू चाहिँ निर्दोष प्रमाणित गर्ने अधिकार छ। तसर्थ यहाँनिर सबैलाई छ, त्यस कारणले यदि एनओजी अथवा कुनै एउटा पत्रकारज्यू अथवा जुन किसिमले रवि लामी छेनजीलाई पनि जुन प्रकारले चाहिँ नि एक प्रकारको मल्टिट्युटै लागेर एउटा सिस्टम नै उहाँको विरुद्धमा लागिकन आज भनिन्छ बाह्र भाइ नै लागिकन चाहिँ एक प्रकारको चाहिँ नि जुन किसिमको स्क्यान्डलहरू बाहिर निकालियो यसको विरुद्धमा बोलिकन गृहमन्त्री खाएको त तपाईँ तपाईँको आँखाले देखिरहनु भएको छ नि त, त्यसै कारणले समाचार पनि तपाईँले बनाउनु भयो होला। तहर्थ उहाँ पनि एउटा राज्यको नागरिक हो, उहाँसँग पनि आज बौद्धिक रूपमा अहिले कमजोर भए पनि अब बौद्धिक रूपमा भोलि गएर चाहिने यस्तो किसिमको यो टेक्निकले म चाहिँ आफैबाट डिफेन्ड गर्न सक्छु, यस्तो किसिमको इस्युज विरुद्ध लड्नु चाहिँ हर नागरिकको चाहिँ अधिकारको कुरा हो, यो अधिकार म राम्रोसँग प्रयोग गर्छु भनिकन लडेको खण्डमा उहाँ देशको चाहिँ एउटा चाहिँ फेरि पनि खेलमा फर्किने अथवा देशको गौरवलाई अझै बढाउने नाम रोसन गर्ने हर्र बर्र गर्ने सम्पूर्ण नेपाली आम जनताको चाहिँ प्यारो सन्दीप लामिछाने भाइलाई चाहिँ नि ससम्मान अझै पनि गौरवमै चाहिँ पोस्ट पोजिसनमा राखिकन चाहिँ यसरी चाहिँ समाचार मार्फतबाट उहाँको चाहिँ पोजिटिभ कुराहरूलाई प्लटिङ गरिकन सेटिङ गरिकन अझै उहाँलाई चाहिँ विभूतिको रूपमा हिरोजको रूपमा ल्युमिनरिजको रूपमा हगि त्यसरी चाहिँ उठान गर्न सकिने परिस्थिति पनि नभएको होइन पत्रकारज्यू। हजुर, जस्तो कि सरकारले त्यो बाटो खोलिदिएला त सर, उनलाई एउटा विभूतिको रूपमा एउटा गहनाको रूपमा अहिले त पछिल्लो समय उनी आफ्नो नजरमा चाहिँ म माथि षड्यन्त्र भइराखेको छ, मलाई फसाइयो भन्ने कुरा भइराखेको छ, कानुनको नजरबाट हेर्ने हो भने उनी अब जिल्ला अदालतबाट उनीमाथि दोषी प्रमाणित भइसकेको छ, उनलाई कसुरदार साबित भइ गरिसकेको छ अदालतले। अब के सरकारले उनी कसुरदार होइनन् भन्न उच्च अदालतले पुनः उनी यो देशको गहना हुन्, यो देशका खेलाडी हुन्, उनीबाट यो देशको अब नाम उच्च हुन्छ रोशन हुन्छ भनेर चाहिँ पुनः खेलमा फर्किने सम्भावना अथवा त्यो बाटो बनाइदिएला त सरकारले। अब सरकार फेरि गृहमन्त्री हुनुहुन्छ यति बेला युवाहरूको ढुकढुकी बनेका गृहमन्त्री हुनुहुने, अब रवि लामिछाने यसै पनि जनप्रिय कलाकार, जनप्रिय अभियन्ता, जनप्रिय चाहिँ तपाईँको पत्रकार हुनुहुन्छ, अहिले त नेता हुनुहुन्छ, अनि नेताजीले यो कुरालाई चाहिँ सजिलै सोल्टाउन सक्नुपर्ने कुरा हो। तर चाहिँ के को कुरा हो भन्दाखेरिमा राज्य अहिले डेभलपिङ कन्ट्रीको रूपमै चाहिँ नि पहिचान बोकेको राज्य, यो चाहिँ एकदम विकसित राज्य, कानुनको विधिको शासन पूर्ण रूपमा चाहिँ लागू नभएको अवस्थामा, देश सङ्क्रमणकालीन अवस्था अथवा यो किसिमको फेडरल सिस्टमलाई चाहिँ संस्थागत गर्न अझै किसिमको त्रुटिहरू भइरहेको अवस्था, देशमा सुन काण्डदेखि लिएर नुन काण्डदेखि लिएर ठुल्ठुलो काण्डहरूलाई चाहिँ नि सिद्ध्याउँदै र सानोतिनो इस्युलाई प्लोटिङ गरेर बजारमा मिडियामा छाउने गरिकन चाहिँ लिटल बुद्ध, रामबहादुर गङ्गन, कृष्ण कडेल, शर्मिला श्रेष्ठ लगायतका व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ पर्दाफाश गरिकन चाहिँ नि यहाँ चाहिँ मिडिया सोसियल मिडिया रङ्गाइरहेको अवस्थामा अझै पनि चुनौती छ, यो चुनौती सम्पूर्ण नेपाली जनताको निम्ति हो। हजुर, जस्तो कि धेरैजनाको मन अहिले दुखेको छ होइन, सन्दीप लामिछानेमाथि जुन सरकारले जुन अपेक्षा गरेका थिए नि जनताहरूले, होइन उनलाई चाहिँ निर्दोष बनाउला अथवा उनी फेरि खेलमा फर्किएला, होइन जसरी सन्दीप लामिछानेले विभिन्न देशहरूमा गएर खेल खेलेर नेपालको नामलाई उच्च बनाउने कामहरू गरे, त्यही काम पुनः गर्नको निम्ति सरकारले वातावरण अथवा बाटो बनाइदिएला भनेर धेरैजनाले अपेक्षा गरेका थिए, अनि त्यो नपाउँदै गर्दा हरेक दिन जस्तो अब सन्दीप लामिछानेको न्यायको लागि भन्दै विभिन्न किसिमका क्याम्पेनिङहरू भइराखेका छन्। केही दिन अगाडिकै भिडियो हेर्ने हो भने केही युवाहरू त हामी उच्च अदालत पाटनमा ताला लगाइदिन्छौँ भन्न पनि गए, हुन त्यो आफैमा
सभ्य कुरा हो होइन अथवा सभ्य काम हो होइन, त्यो बहसको विषय होला, बहसको विषय होस्, यति बेला जनताहरूले सन्दीप लामिछानेको केसको फैसला चाहिराखेका छन् होइन। उनी बरु दोषी भए हामी सजाय, अब त्यो प्रमाणित हुन्छ भने उनले सजाय पाए पनि हामीलाई ऊ छैन, तर उनको फैसला छिटोभन्दा छिटो गरियोस्, निर्दोष छ भने उनले खेल खेल्न पाउनुपर्छ अथवा फैसला नहुन्थेल उनलाई विभिन्न ठाउँमा गएर खेल खेल्नको निम्ति अनुमति दिनपर्छ भन्न यति बेला नेपाली जनताले चाहिराखेका छन्। यो पनि अहिले वातावरण चाहिँ अदालतले बनाउन चाहेन, सरकारले बनाउन चाहेन भन्ने उहाँहरूको गुनासो छ क्या युवाहरूको। यो के सरकारकै यो चाहिँ ऊ हो कि षड्यन्त्र हो कि के हो सर, के लाग्छ तपाईँलाई? यो चाहिँ हामीले भट्टाभट सरकारकै दोष, सरकारी कार्यक्रमकै दोष अथवा सरकारको नीति तथा कार्यक्रमहरूले चाहिँ यसरी बिगारेको भनेर भन्दा पनि अहिले विश्वमा चलिरहेको ट्रेन्ड सोसियल मिडियाको ट्रेन्ड छ। हजुर, जुन सोसियल मिडियाले चाहिँ राष्ट्रपति राख्ने र नराख्ने भन्ने कुरा फैसला गरेका छन्। विश्वमा ठुलो ठुलो किसिमको केसहरूलाई फेसबुकले सुल्टाएका छन्, युट्युबले सुल्टाएका छन्। तपाईँहरू जस्तो पत्रकारहरू जो आफ्नो चाहिँ रगत र पसिना चाहिँ त्याग गरिकन देशलाई चाहिँ असल बनाउने सोचले एउटा क्यामेरा बुम लिइकन हो कि यस प्रकारले जनताको चाहिँ चासोको विषयहरूलाई चाहिँ नि तपाईँको चाहिँ चाहिँ जानेर चाहिँ कुनै पनि कुराहरू चाहिँ बाहिर आउनलाई तपाईँहरूले सहायता गरिराख्नु भएको छ, चौतर्फी दबाबहरू दिइराख्नु भएको छ, यसरी ताला लगाउने कुराहरू गरिराख्नु भएको छ। यो एक ढङ्गले यो अभियान हो। डेमोक्रेसीमा के हुन्छ, मेजोरिटीको भोइसलाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। मेजोरिटीको भोइस चाहिँ के हो त भन्दाखेरि अहिले सन्दीप लामिछानेलाई अन्याय हुनु दिनु हुँदैन भन्ने कुरा हो। एउटा चाहिँ कानुनले एक ढङ्गले एक लेभलमा विश्लेषण गर्ला, त्यता कानुन भनेको चाहिँ कसको त भन्दाखेरि रिफ्लेक्सन अफ दि पिपुल विल भन्छ। त्यसको मतलब जनताको इच्छा आकाङ्क्षा र अपेक्षाको चाहिँ परावर्तन भएको कुरा हो यो संविधान भनेको। त्यही आधारमा संविधान बन्ने हो। त्यो ढङ्गले कोही व्यक्ति पीडित देखियो भने अहिले चाहिँ सोसियल मिडियाको माध्यमबाट युट्युब फेसबुक ट्विटर लगायतका माध्यमबाट जुन आवाजहरू उठ्छ, जुन किसिमको क्याम्पेनहरू अगाडि बढ्छ, यसैले सशक्त रूपमा सन्दीप लामिछानेलाई बाई इज्जत रिहा गराउँछ भन्ने कुरा हामीले विश्वास पनि गर्नु पर्यो। दोस्रो कुरो, अब सोसियल मिडियाले यो कुरा उठाउन छाड्यो अथवा प्रायोजित न्युजहरू मात्र राख्ने कोसिस गर्यो अथवा कुनैबाट सिस्टमले किनेको न्युजहरू मात्र हाल्यो अथवा एक ढङ्गले सरकारकै पक्षमा रहिकन मात्रै बोल्यो भने यो चाहिँ डेमोक्रेटिक चाहिँ पत्रकारिता होइन। त्यसकारण त्यसमा पत्रकारिता पनि पुनर्विचार गर्नुपर्ने देखियो भन्ने किसिमको प्रश्न चिन्ह लागिपर्छ। त्यो ढङ्गले सम्पूर्ण आम सोसियल मिडियाका साथीहरू जुन किसिमको अभियन्ताहरूले यसलाई फेरि चाहिँ आवाजको रूपमा ल्याएकन, क्याम्पेनको रूपमा ल्याएकन, वृहत रूपमा यसलाई छलफल विधि र प्रक्रियाद्वारा मागलाई सम्बोधन गराउने चाहिँ एउटा सिस्टममै जानुपर्छ जस्तो लाग्छ। यति बेला सन्दीप लामिछानेका परिवार, उनका शुभचिन्तकहरू यति बेला आफूमाथिको प्रहार सम्झिराखेका छन् क्या, यसलाई चोटको रूपमा लिइराखेका छन्। तपाईँको विचारमा सर, अब तपाईँलाई भन्न मन लागेका कुराहरू सन्दीप लामिछाने, उनका शुभचिन्तक अथवा फ्यान भनौँ अथवा परिवारहरू, जो यति बेला सन्दीप लामिछानेलाई चौतर्फी घेराबन्दी भयो, अब सिद्ध्याउने नै भए भन्ने त्रासमा हुनुहुन्छ, उहाँलाई यो समय एनोकको तर्फबाट के सन्देश दिनुहुन्छ? ल ठ्याक्कै भन्नुहोस् तपाईँले। एनोक पनि सन्दीप लामिछाने जस्तै एउटा साधारण सिटिजन हो। भोलि एनोकजीलाई पनि यो समस्या आउँछ, भोलि सुमनजीलाई आउँछ, हर प्रकारको अभियन्ता हर प्रकारको चाहिँ स्वतन्त्र नागरिकलाई यस्तो किसिमको समस्या आउँछ। कुनै पनि सिस्टम्स, कुनै किसिमको चाहिँ मल प्र्याक्टिसको शिकार चाहिँ कुनै एउटा व्यक्ति नहोस्, कुनै किसिमको चाहिँ नि प्रायोजित ढङ्गले कोही व्यक्तिहरू नफसिन्, जुन प्रकारले सन्दीप लामिछानेलाई चाहिँ विच्याटबाट जुन किसिमको मेसेज आयो, मेसेज आउन अगाडि कोही व्यक्तिले नम्बर दिएको थियो, सायद उहाँ क्रिकेट एसोसिएसनको चाहिँ मेम्बर थियो अथवा त्यहाँको चाहिँ लिडिङ रोलमा उहाँको कोही किसिमको भूमिका उहाँले पाउनु थियो कि। दोस्रो किसिमले जुन ढङ्गले उहाँलाई चाहिने एउटा पूर्वपक्षमा राखियो, होइन पूर्वपक्षमा राख्नु भनेको चाहिँ कानुन सम्बन्ध छैन, चाहिने यो ढङ्गले सोच्नुपर्छ। अर्को कुरो, यदि चाहिँ सन्दीप लामिछानेको ठाउँमा तपाईँ बेखबहादुर राई, बेखलाल महर्जन, होइन भीमबहादुर गुरुङ, जोसुकै भए पनि एबिसिडी जोसुकै तपाईँ हुनुहुन्छ, यो आम नागरिकको समस्या हो, यसलाई चाहिँ गौण रूपमा हेर्नुपर्छ,
यसमा चाहिँ एउटा प्रकारको राज्यले दिएको बाँच्ने खाने चाहिने सुत्ने अधिकारलाई चाहिँ हनन गरेको छ। आज सन्दीप लामिछानेको फ्यानहरूको निद्रा उडेको छ। त्यसकारण सन्दीप जस्तो भाइको चाहिँ यस्तो शिकार भएको छ, हाम्रो छोरीछोरीको भविष्य के होला अहिले नसोचे भन्ने परिस्थिति आएको छ। त्यसकारणले यो विकराल रूप चाहिँ आउनु अगाडि नै तपाईँ हामी सचेत हुनुपर्छ। अनि यसैबाट यसै मिडिया मार्फतबाट म के विश्वस्त दिलाउन चाहन्छु भने हामी चाहिँ बाँचुन्जेलसम्म चाहिँ एउटा विधिको शासनको लागि राज्यले दिएको नागरिक अधिकारको लागि लडिरहने व्यक्ति हो। हेर्नु मसे यस विषयमा बोलिरहन्छ लडिरहन्छ। हस्, समय दिन भयो, निकै नै महत्त्वपूर्ण कुरा भयो एनर्जी। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद।